हे गाइज वेलकम टु ब्याकमा मिनी भ्लग। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। त्यसपछि आज यो कता हिँड्ने भनेर सोचिसक्नु भयो होला। म चाहिँ टक्क लाएर हाम्रो यहाँको स्थानीय अमरगढी पार्क भन्ने ठाउँमा जाँदैछु। त्यो ठाउँमा तपाईँलाई राम्रोसँग भ्रमण गराउने छु। यो भिडियो लास्टसम्म हेरिदिनु होला। म चाहिँ जङ्गलको बाटो जाँदैछु किनभने गर्मी चाहिँ लास्ट छ, त्यही भएर शीतल हुन्छ भनेर म चाहिँ जङ्गलको बाटो निस्किँदैछु गाइज। त्यसपछि म जङ्गलको बाटो फटाफट निस्किएर अमरगढी पार्कतर्फ लागेँ। टाइम कति भएको सोच्नु भयो होला, 4:04 टाइम भएको थियो। त्यति बेला म घरबाट बाहिर निस्केको थिएँ किनभने त्यति बेला शीतल थियो। साँझको टाइममा अलि गर्मी कम हुन्छ भन्ने कारण म इभिनिङ वाक पनि हुन्छ भन्ने कारणले गएको थिएँ। त्यसपछि चाहिँ म चाहिँ तपाईँहरूलाई टक्क लाएर त्यसपछि म आफ्नो घरको चाहिँ पक्की रोडमा पुग्छु। पक्की रोड भने चाहिँ हाम्रो यहाँ चाहिँ यस्तो पिच गरेको चाहिँ पक्की भनिन्छ हाम्रो भाषामा चाहिँ। एडजस्ट गर्नु होला। चक्क लाएर हावा चाहिँ बबाल लगाइरहेको थियो, पानी पर्न जस्तो पनि भइरहेको थियो। बादल चाहिँ कालो बादल लाएको थियो म जस्तै, सायद मलाई देखेर होला। यो चस्मा लाएर किन निस्क्यो भन्नुभयो होला, किनभने जङ्गलमा धेरै बाँदरहरू हुन्छ नि त, त्यही भएर म कालोलाई देखेर तर्सिन्छन् होला भन्ने कारणले म चाहिँ चस्मा लगाएर हिँडिरहेको गाइज। अब अमरगढी पार्क पुग्न केही समय छ, अनि त्यसपछि म पुगेर तपाईँहरूलाई बबाल भ्यू देखाउने छु। अहिले चाहिँ हावाको आनन्द लिनु होला, नलिए पनि मलाई लिनु न, अलि सानो खालको। त्यसपछि चाहिँ म चाहिँ यहाँबाट टक्क लाएर अमरगढी पार्क पुग्दै गर्दाखेरि टक्क लाएर यहाँबाट चाहिँ बबाल भ्यू छ। उता चाहिँ लास नदी छ। पहिला हामी चाहिँ त्यहीँ स्कुलबाट पढ्थेँ। त्यसपछि चाहिँ म टक्क लाएर अमरगढी पार्क जाने बाटो पुगेँ। त्यसपछि मैले चाहिँ अमरगढी पार्कको भित्र खुट्टा राखेँ, म चाहिँ प्रवेश भएँ। त्यसपछि चाहिँ म चाहिँ त्यहाँ गएर यस्तो हेरौँ त जङ्गल छ, तर गाई जङ्गल छ, डर लाग्छ होला जङ्गलहरूलाई। उताबाट पनि बाटो छ। यहाँ चाहिँ ठाउँमा बस्ने चाहिँ त्यो बस्ने बनाएको छ, रेस्ट रुम भनौँ। रेस्ट रुम त होइन होला, चाहिँ गलत बोल्दै के हो, त्यही पनि केही छैन, एडजस्ट गर्नु होला। रेस्ट गर्ने ठाउँ छ ठाउँमा। त्यसपछि चाहिँ म चाहिँ अमरगढी पार्क भन्ने यही हो गाइज। हेर्नुहोस् बबाल भ्यू छ। तपाईँहरू घुम्न चाहनुहुन्छ, डडेलधुरा नजिकै बस्नुहुन्छ भने एकचोटि चाहिँ यहाँ चाहिँ अवश्य भ्रमण गर्नु होला भन्न चाहन्छु म चाहिँ। त्यसपछि चाहिँ यहाँबाट चाहिँ फुलचुलहरू राम्रोसँग लगाएको छ, एकदम बबाल लगाएको छ फुलचुलहरू। अनि चाहिँ म चाहिँ टक्क लाएर यहाँबाट चस्मा लाएर हिरो भन्दै टक्क लाएर त्यो माथि बस्ने भन्ला थिएँ। अनि त्यसपछि एउटा फुल थियो जो कि तिमी जस्तै थियो, मजाक गरेको, हजुर जस्तै थियो। त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो लास्टमा भिडियो हेर्नेको लागि त्यो चाहिँ फुल चाहिँ गिफ्ट हुन्छ। त्यसपछि चाहिँ म चाहिँ यहाँबाट टक्क लाएर त्यो लभ सेपमा बस्न गइरहेको छु गाइज। त्यहाँमा बस्न चाहिँ आफ्नो मुडमै बसेको हुन्छ, तर के गर्नु। यहाँबाट गएर चाहिँ टक्क लाएर चस्मा लाएर मैले विराट झुट्टोको स्टाइल हानेर टक्क लाएर बस्नु भनेर सोचिरहेको थिएँ। एकचोटि तपाईँलाई यस्तो भिड देखाऊँ भनेर। त्यसपछि चाहिँ म चाहिँ त्यहाँ लाएर ड्याङ डुङ्दी बसिहालेँ, चस्मा लाएर टक्क पोस्ट दिनु परिहाल्यो। इफेक्टको कारण चाहिँ म चाहिँ अलि गोरे देखाएको छु होला। टक्क चाहिँ माथि चाहिँ एउटा मिरर छ, मिरर भनौँ अब त्यो ढुवाको झ्यालको मिरर हो। त्यहाँ चाहिँ मैले टक्क ल्याएर मिरर पोज हानिदिएँ। त्यसपछि म चाहिँ यहाँबाट अब निस्किनु पर्ने हुन्छ गाइज। धेरै टाइम भइसक्यो म यहाँ आएको। मैले चाहिँ तपाईँहरूलाई क्लिप देखाएर चाहिँ तपाईँहरूले चाहिँ लाग्यो होला कि कम समय भयो अहिले, तर होइन, मलाई चाहिँ धेरै समय भइसक्यो। म चाहिँ अब निस्किनु पर्ने हुन्छ, पानी सानी पर्ला जस्तो भइरहेछ। टक्क ल्याएर अलिअलि चिसो पनि भइरहेछ गर्मीको समयमा, के गर्नु। त्यसपछि चाहिँ म चाहिँ फटाफट लाएर बाटोमा भ्लग नबनाएर सिधै घर पुगेँ। घर पुगेर म चाहिँ आजको भ्लग चाहिँ म टक्क लाएर यहीँबाट चाहिँ इन्ड गर्छु भन्न चाहन्छु। थ्याङ्क यू सो फर वाचिङ। यो भिडियो लास्टसम्म हेरिदिनु भएको धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर एकदम सपोर्ट देखाइदिनु होला। थ्याङ्क यू।